मेहनती किसानको पौरख, प्राकृतिक स्वादले भरिपूर्ण। अर्ग्यानिक आहार हिमाली अर्ग्यानिक स्टोरले पार्छ साकार। हिमाली क्षेत्रमा उत्पादित गेडागुडी, फलफुल एवं खाद्यान्न पाउने एकमात्र स्टोर हिमाली अर्ग्यानिक स्टोर। हामी कहाँ जुम्ली मासी चामलदेखि हिमाली भूभागमा उत्पादित विभिन्न अर्ग्यानिक खाद्यान्नहरू उपलब्ध छन्। सम्पर्क नम्बर काठमाडौँ महानगरपालिका 29 कालिका स्थान बर्को बोर्डसँगै। प्राकृतिक अनुपम र विशेषताले भरिपूर्ण मेलम्ची क्षेत्रमा उत्पादित, प्राकृतिक स्वादले भरिपूर्ण, मिसावट रहित, बास्नादार, स्वास्थ्यवर्धक मेलम्ची ब्रान्डका विभिन्न चामलहरू आधुनिक प्रविधि सहितको आफ्नै मिलबाट कुटानी र प्याकेजिङ गरिएका मेलम्ची ब्रान्डका लोकल चामलहरू अब तपाईकै भान्सामा। फरक स्वाद र फरक पारिवारिक सन्तुष्टिका लागि हामीलाई सम्झनुहोस्। सम्पर्क मेलम्ची इन्द्रावती राइस मिल, मेलम्ची नगरपालिका सिन्धुपाल्चोक। काठमाडौँ बिक्री केन्द्र काठमाडौँ महानगरपालिका 31 भुपी सेचन मार्ग, बानेश्वर। रैथाने जातका खाद्यान्नको प्राकृतिक गुण र स्वादको संरक्षण गरी स्वास्थ्यवर्धक खाद्यान्न वितरण गरिएको किसान खाद्य उद्योगको होम डेलिभरी सेवाको समयमै फाइदा उठाउँ। हामीले ग्राहकको आवश्यकता अनुसार देशका विभिन्न स्थानमा उत्पादन भएका रैथाने खाद्यान्नहरू घर घरमा पुर्याउन सुरु गरेका छौँ। तपाईको रोजाइको खाद्यान्नको लागि हामीलाई सिधा सम्पर्क गर्नुहोस् वा किसान खाद्य उद्योग भुपी सेचन मार्ग, बानेश्वरमा आउनुहोस्। हामी तपाईको सेवाको लागि तत्पर छौँ। हामीलाई सम्पर्क गर्न यहाँलाई हार्दिक अनुरोध गर्दछु। हामीले भन्दाखेरि अरूले पकाउँछ हजारौँ सेयर जान्छ। पछाडि बस्दै
ये परिचय मात्रै गरेर भिडियो पनि छ भने अब भएपछि अलिकति वैधानिक जातका खाद्यान्नको प्राकृतिक गुण र स्वादको संरक्षण गरी स्वास्थ्यवर्धक खाद्यान्न वितरण गरिरहेको किसान खाद्य उद्योगको होम डेलिभरी सेवाको समयमै फाइदा उठाउँ। हामीले ग्राहकको आवश्यकता अनुसार देशका विभिन्न स्थानमा उत्पादन भएका वैधानिक खाद्यान्नहरू घर घरमा पुर्याउन सुरु गरेका छौँ। तपाईको रोजाइको खाद्यान्नको लागि हामीलाई सिधा सम्पर्क गर्नुहोस् वा किसान खाद्य उद्योग भुपी सेचन मार्ग बानेश्वरमा आउनुहोस्। हामी तपाईको सेवाको लागि तत्पर छौँ। हामीलाई सम्पर्क गर्न मेहनती किसानको पौरख प्राकृतिक स्वादले भरिपूर्ण अर्ग्यानिक आहार हिमाली अर्ग्यानिक स्टोरले पार्छ साकार। हिमाली क्षेत्रमा उत्पादित गेडागुडी फलफुल एवं खाद्यान्न पाउने एक मात्र स्टोर हिमाली अर्ग्यानिक स्टोर। हामी कहाँ जुम्ली मासी चामलदेखि हिमाली भूभागमा उत्पादित विभिन्न अर्ग्यानिक खाद्यान्नहरू उपलब्ध छन्। सम्पर्क नम्बर काठमाडौँ महानगरपालिका 29 कालिका स्थान बर्को बोर्डसँगै प्राकृतिक अनुपम र विशेषताले भरिपूर्ण मेलम्ची क्षेत्रमा उत्पादित प्राकृतिक स्वादले भरिपूर्ण मिसावट रहित बास्नादार स्वास्थ्यवर्धक मेलम्ची ब्रान्डका विभिन्न चामलहरू आधुनिक प्रविधि सहितको आफ्नै मिलबाट कुटानी र प्याकेजिङ गरिएका मेलम्ची ब्रान्डका लोकल चामलहरू अब तपाईँकै भान्सामा। फरक स्वाद र फरक पारिवारिक सन्तुष्टिका लागि हामीलाई सम्झनुहोस्। सम्पर्क मेलम्ची इन्द्रावती राइस मिल, मेलम्ची नगरपालिका सिन्धुपाल्चोक, काठमाडौँ बिक्री केन्द्र, काठमाडौँ महानगरपालिका 31 भुपी सेचन मार्ग बानेश्वर। धेरै धेरै धन्यवाद। मणिकेयर बचत तथा ऋण सहकारी संस्थाले मेलम्ची इन्द्रावती राइस मिल, किसान खाद्य उद्योग, हिमाली अर्ग्यानिक कर्णाली स्पेसल प्रडक्टहरूको बारेमा पनि यहाँ समक्ष संक्षिप्त हामीले परिचय राख्यौँ र अघि नै अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन एवं प्रस्तावहरूमाथिको छलफल र निर्णयको लागि म पुनः एकपटक अध्यक्षज्यूलाई यहाँ निमन्त्रण गर्न चाहन्छु।
आदरणीय महानुभावहरू, अलिकति जिम्मेवार भएको नाताले स्टेजमा पनि हाबी हुँदै रहेछ। संयोगले पनि या जिम्मेवारीले पनि त्यो अवसरको निम्ति यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आदरणीय महानुभावहरू, यहाँ धेरै कुराहरू कता कता आफैमा पर्याप्तता थिएन। अघि जुन हामीले परिचय गरायौँ त्यो पनि अब इमिडिएटली तयार गरेर यहाँहरूको विशेष त अब हामी त तपाईँहरूको सामु शेरधनीहरूको सामु सधैँ परिचय छौँ। त्योसँगै हाम्रा जो दिनरात आफ्नो संस्थामा परिश्रम गर्ने जो परिश्रमी हातहरू छन्, हाम्रा कर्मचारी जनहरू हुनुहुन्छ, उहाँहरूको पनि परिचय यहाँहरूको सामु जाओस् भन्ने हिसाबले हामीले यो परिचय गराएको हौँ। यसको निम्ति हजारौँ शेरधनीहरूको बिचमा र प्रत्यक्ष प्रसारण भएको हुनाले राष्ट्रिय नेटवर्कहरूबाट पनि यहाँहरूको परिचय जाओस् भन्ने उद्देश्य राखेर यो गरिएको। यसले यहाँहरूमा काम गर्ने हर्ष, उल्लास र आफ्नो व्यक्तित्वलाई अझ निखार बनाउनुहुन्छ, उचाइमा पुर्याउनुहुन्छ भन्ने कुरा संस्थाले विश्वास गरेको छ। पछि जुन परिचय हामीले हिमाली मेलम्चीको आयो, त्यसमा पनि अलिक कौशलता प्रयोग गर्न बाँकी नै छ। यो त छोटो समयमा बनाएको सामान्य भिडियो मात्रै हो, त्यसलाई धेरै कलात्मक बनाउनै बाँकी छ, अझ खारिएर आउनेछ। म यही प्रतिबद्धता व्यक्त गर्छु। आदरणीय महानुभावहरू, हामी धेरै लामो कार्यक्रम आज गर्दैनौँ। एक त प्रविधि विद्युतीय माध्यम, यसमा धेरै प्राविधिक जनशक्तिहरूको समय जान्छ। फेरि भर्चुअल भनेपछि परम्परागत हाम्रो कार्यक्रमहरू लम्बैदार पनि बनाउनु अर्थ छैन, यसले समयको पनि बचाउनु छ। त्यसपछि अर्को कुरा त हाम्रो यो साधारण सभाको जुन कार्यक्रम पनि अलिक लामो रहेको छ, त्यसले गर्दा पनि हामीले यो आजको दिनमा धेरै लामो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि यो कार्यक्रमपछि हामी यो सञ्चालक समितिको कार्यकाल 3 वर्ष पुरा भएको छ। हामीले कार्यकाल 4 वर्षको देखे तापनि हामीले संस्थाको ध्यानोभर गर्ने लिने बेलामा जसको 3वटा आर्थिक वर्ष बितायो, तथापि विनियमले 4 वर्ष कार्यकाललाई इङ्गित गरिदिएको छ। त्यसकारण त्यो कार्यकाल सकिएपछि नयाँ सञ्चालक समितिको र रेखा समितिको पनि निर्वाचन गर्नु छ, जसको निम्ति हामीले निर्वाचन समितिको निर्माण गरिसकेका छौँ। हाम्रो अधिवक्ता कमल कुमार भारतीको संयोजकत्वमा हामीले निर्वाचन समिति बनाएका छौँ, जसको परिचय पनि अघि हामीले दियौँ। उहाँहरू आसनमै हुनुहुन्छ। हाम्रा किसान टेलिभिजनका अध्यक्ष पवन श्रेष्ठ, मेरा आदरणीय मित्र समाजसेवी लायन्स क्लब इन्टरनेसनल 325 विमानका जोन चेयरपर्सन कृष्ण गमिरे, 3 जना रहेको निर्वाचन समिति हामीले बनाएका छौँ। यसमा सबै हामीले के गर्न खोज्यौँ भने संस्थाभित्रका साथीहरू भन्दा बाहिरका साथीहरूलाई राखेर यो निर्वाचनलाई मर्यादित तरिकाले सम्पन्न गरौँ, स्वच्छ तरिकाले सम्पन्न गरौँ भन्ने मनसाय हो। अरू त जो सञ्चालक समितिमा र लेखा समितिमा आए पनि जिम्मेवारीको भारी बोक्ने नै हो। संस्थालाई एउटा लामो यात्रामा हिँडाउने हो। आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य निष्ठापूर्वक पुरा गर्ने नै हो। हामीमा नेतृत्वको निम्ति त्यति साह्रो प्रतिस्पर्धा पनि छैन। जो कसैले म काम गर्न आउँछु भन्यो भने उहाँहरूलाई हामी सजिलै जिम्मा दिन सक्ने स्थिति छ। नेतृत्व बिचको बाह्य प्र्याक्टिस भएको जस्तो लुच्छाचुडी पनि छैन। हामीले केही प्र्याक्टिसहरू गरेका छौँ।
हामी सञ्चालक समितिको बैठक बस्दा भत्ता लिँदैनौँ र केही हामी धेरै सञ्चालक समितिका सदस्यहरूले अहिलेसम्म पनि कुनै बिना तलब काम गरिरहेका छौँ। यो परम्पराले गर्दा हो कि या स्वच्छ मर्यादित वातावरणले गर्दा हो हामीका नेतृत्वमा कुनै पनि लुच्छाचुडी छैन। ताकि मैले धेरै प्लेटफर्महरूमा देखिरहेको छु, धेरै संस्थामा देखेको छु, साना साना इकाइहरूमा साना साना संस्थाहरूमा नेतृत्वको निम्ति अत्यन्तै प्रतिस्पर्धा हुन्छ, लुच्छाचुडी हुन्छ, गैर राजनीतिक सामाजिक संस्कार देखाइन्छ। तर त्यो संस्कार हामीमा अहिलेसम्म पनि बसेको छैन, अब पनि नबसोस्। र यसले नै हामी संस्थालाई एउटा माथिल्लो कोसे ढुङ्गामा लैजान सक्नेछौँ, माइलस्टोनमा पुग्नेछौँ। हामीले बनाएको योजना पनि त्यही हो, हामी यही प्रतिबद्धता व्यक्त गर्छौँ। शेर सदस्य महानुभावहरू, मैले कि यो स्टेज अहिले लिनुको कारण हामी यसपालि दुईटै कामहरू गर्दैछ। हामीले विनियमले गाइड गरेका केही कुराहरू छ, जति साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर हुनुपर्नेछ। हामी जति शेर सदस्यहरू संस्थाका सदस्यहरू हुनुहुन्छ उहाँहरूको 51% उपस्थिति माइनटमा जनाउनु पर्नेछ। र यसलाई भनौँ न विद्युतीय माध्यमबाट प्रसारण गरे पनि अब अहिलेसम्मको कार्यविधिले हस्ताक्षरलाई नै प्राथमिकता दिएको छ र 51% को हस्ताक्षर पनि हामीले जज गर्नु छ। यसकारण हामीले प्रसारण विद्युतीय माध्यमबाट भए पनि हामी भोलि भौतिक शरीरले उपस्थित भएर निर्णय पुस्तिकामा हस्ताक्षर गर्नेछौँ। अब यो क्रम पर्सिदेखि सुरु हुन्छ। त्यस कारण पनि हामीले अहिले यो प्रतिवेदनलाई यहाँहरूको बिचमा राखेँ र यो धेरै शेर सदस्य महानुभावहरूकोमा अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ र उहाँहरूको के टिप्पणी रह्यो भने अहिले हामीले हाम्रो आइटी विभागका मित्रहरूले उहाँहरूको राय सल्लाह सुझाव राख्ने समय दिनुहुनेछ। त्यस्तो छ भने उहाँहरूले राख्नुहुनेछ। अझै पनि यसलाई केही आइरहेको छ प्रतिक्रियाहरू सुझावहरू, उहाँहरूको केही अभिव्यक्ति राख्न मन लागेका कुराहरू कोही सदस्यले राख्न माग गर्नुभएको छ। सहकर्मी मित्रहरू भनिदिनुहोस्, अहिलेसम्म त्यस्तो आएको छ भने उहाँलाई राख्न दिउँ। किनभने साधारण सभा शेरधनीहरूको नै हो, सबैभन्दा बढी सर्वशक्तिमान पनि शेरधनीहरू नै हुन्। यसकारण उहाँहरूको केही कुरा राख्न कोही प्रतिनिधिले माग गर्नुभएको छ भने उहाँलाई हामीले जुम मार्फत अहिले पनि कुरा राख्न दिउँ। मित्रहरू, अहिलेसम्म पनि कोही प्रतिनिधिले कोही शेर सदस्यज्यूहरूले समय माग्नु भएको छैन। अब यो क्रम पर्सिबाट पनि सुरु हुनेछ। यहाँहरूका सल्लाह सुझाव र गुनासोलाई हामीले सम्बोधन गर्नेछौँ। अफिसमा यहाँहरूको भौतिक शरीरसँग हाम्रो साक्षात्कार हुनेछ र निर्णय पुस्तिकामा पनि हस्ताक्षर हुनेछ। सो कारण अहिले म यो प्रस्ताव र छलफलका विषयहरूलाई यहाँहरूसँग राखेर यसलाई पारित गरिदिनुको निम्ति म अनुरोध गर्छु। आदरणीय महानुभावहरू, सञ्चालन समितिको तर्फबाट अब 2076-77 सालको वार्षिक प्रतिवेदनलाई पारित गरिदिनुको निम्ति म जोरदार ताली बजाएर पारित गरिदिनुको निम्ति अनुरोध गर्छु। सँगसँगै लेखा समितिको प्रतिवेदनलाई पनि पारित गरिदिनुको निम्ति अनुरोध गर्छु। सँगसँगै 76 को लेखा प्रतिवेदनबाट नाफा नोक्सान
नगद प्रवाह वितरणलाई पनि पारित भएको घोषणा गरिदिनु अनुरोध गर्छु। आर्थिक वर्ष 76-77 को प्रगति प्रतिवेदनको समीक्षा गर्ने र 77-78 को बजेट प्रस्तुत गर्ने र त्यसलाई पारित गर्ने यो छलफलको एजेन्डा छ। अघि मैले जुन यहाँहरूको सामु वाचन गरेर गइसकेको छु र यो आगामी वर्षको निम्ति यो नीति र कार्यक्रम र बजेटलाई पनि पारित गरिदिनुको निम्ति आदरणीय शेरधनीहरूमा महानुभावहरूमा म हार्दिक अनुरोध गर्छु। संस्थाका केही विनियमहरू, नीतिहरू, कार्यदिशाहरू र निर्देशिकाहरू केही आवश्यक संशोधन गर्नुपर्नेछ। यो सञ्चालक समितिले उपयुक्त कुराहरू जसको विनियमको परिचय दफा सबै खुलाएर निर्णय पुस्तिकामा लेख्नेछ, यसलाई पनि म पारित गरिदिनुको निम्ति म अनुरोध गर्छु। संस्थाको 5 वर्षीय रणनीतिक योजना र कार्यक्रम अघि हामीले प्रतिवेदनमा यसको विषयमा पनि धेरै कुरा आइसकेको छ र यसलाई पनि म जसको हाम्रो संस्थागत व्यक्तित्वलाई उचाइमा पुर्याउने जो रणनीतिक योजना छ यसलाई पनि म पारित गरिदिनुको निम्ति म अनुरोध गर्छु। आदरणीय महानुभावहरू, सञ्चालक समितिले 76-77 मा जुन संस्थागत हितको निम्ति आवश्यक जुन निर्णयहरू गरेको छ, विभिन्न निर्णयहरू भएका छन्। संस्थाका काम, कारबाही गतिविधि, संस्थाको नियमित जिन्दगीसँग जोडिएका कुराहरू छन्, जसलाई पनि जो निर्णयमाथि भएका जुन छलफलहरू छन्, प्रस्तावहरू छन्, यिनीहरूलाई पनि म पारित भएको घोषणा गरिदिनु अनुरोध गर्छु। अब म साधारण सभाको निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने, मैले यो किन भन्न खोजेको भने उपस्थितिमा हस्ताक्षर गर्ने मात्रै होइन, जुन अहिलेको सहकारी ऐनले 7 जनाको सञ्चालक समिति छ भने प्लस 1 जना थपेर 8 जनाको शीर्ष सदस्यज्यूहरूलाई जुन निर्णय पुस्तिकामा हस्ताक्षर गरे प्रतिनिधिहरू चयन गर भनेर जुन निर्देशन गरेको छ, सोही निर्देशन अनुसार म 8 जना निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने प्रतिनिधिहरूको निम्ति म अब हाम्रो जुम आइडीमा कसैले म पनि छु भनेर हात उठाउनु भयो भने उहाँहरूलाई पनि मान्यता हुने गरी सकभर यहाँ उपस्थित हुनुभएका बाहेक जसले भर्चुअल मिटिङमा आफ्नो प्रतिबद्धता, आफ्नो सहभागिता जनाउनु भएको छ, उहाँलाई प्राथमिकता दिने गरी उहाँहरूको नआएको खण्डमा मात्रै यहाँ हलमा उपस्थित शेरधनीहरूबाट गर्ने गरी म यो 8 जना प्रतिनिधिको निम्ति म अगाडि बढाउँछु। उहाँहरूको नाम टिप्नको निम्ति म हाम्रा कर्मचारी रोशनी श्रेष्ठलाई अनुरोध गर्छु। जुममा कसैले म निर्णय पुस्तिकामा हस्ताक्षर गर्छु भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ भने त्यहाँ म्यासेज पनि गर्न मिल्छ। कोही प्रतिनिधिले त्यस्तो म पनि निर्णय पुस्तिकामा हस्ताक्षरमा मेरो नाम पनि चढाइयोस् भन्नेको त्यस्तो छ भने म उहाँहरूलाई प्राथमिकता दिने गरी अगाडि बढाउँछु। उहाँहरूबाट आएन भने हामी यो हलबाट गर्नेछौँ। एन्टर छ। त्यसो भए हामी यो हलबाट गरौँ। 8 जना साथीहरूले आफ्नो नाम टिपाइदिनुको निम्ति अनुरोध गर्छु। यो प्रक्रिया अगाडि बढिरहन्छ। त्यसपछि म अब 77-78 का लागि
लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक निर्वाह सम्बन्धको जुन प्रस्ताव रहेको छ यसको सबै आवश्यक प्रक्रिया पूरा गरेर उपयुक्त लेखा परीक्षक नियुक्ति गर्ने र जसको पारिश्रमिक तोक्नको निम्ति म सञ्चालक समितिमा अख्तियारी दिनको निम्ति म यो हल सक्सन प्रस्तुत गर्छु। सबैले ताली बजाएर यो अख्तियारी दिएको घोषणा गरेर म अनुरोध गर्छु। हाम्रो कार्यक्रम अनुसार अब हामी भोलिदेखि शेरजनीहरूसँग सम्पर्क गर्नेछौँ, सुझाव सङ्कलन गर्नेछौँ, हस्ताक्षर गर्नेछौँ। आइतबारदेखि भोलि शनिबार परेको छ, आइतबारदेखि 10 बजेदेखि 4 बजेसम्म कुनै समय शेरजनीहरूले अफिसमा सम्पर्क राखेर हस्ताक्षर गर्नुहुनेछ, सुझाव दिनुहुनेछ, गुनासो टिपाउनेछ र आफ्नो मनमा लागेका केही कुरा छ भने लिखित मौखिक हामीले आफ्नो पदाधिकारी टोकेका छौँ। हाम्रा व्यवस्थापक जीवन मोदीज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि एकपल्ट अनुहार देखाइदिनुहोस् ल, उहाँसँग पनि गुनासो राख्न सक्नुहुन्छ। त्यति मात्रै होइन, हामी सञ्चालक समितिका जो अब निर्वाचित हुने प्रतिनिधिहरू पनि हामी अफिसमा बस्नेछौँ, कार्यालयमा बस्नेछौँ र यहाँहरूको गुनासो सुझाव सङ्कलन सबै काम कारबाहीमा हामी तपाईँसँगै हुनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्छु। हाम्रा फन्ड डेस्क हेर्ने रोशनी श्रेष्ठ उहाँ पनि हुनुहुन्छ, रजनी डङ्गोल पनि हुनुहुन्छ। सबै कर्मचारी मित्रहरू सहित हामी लेखा समिति सञ्चालक समितिका निर्वाचित हुने पदाधिकारीहरूलाई यहाँहरूले भेटेर आफ्नो लिखित मौखिक सुझावहरू आवश्यक परामर्शहरू गर्न सक्नुहुनेछ। म यही कुरा राख्दै अर्को मैले अघि नै सूचना पनि गरिसकेको छु, जानकारी पनि गरिसकेको छु। हामीले निर्वाचन समिति बनाएका छौँ। हाम्रो विनियममा उल्लेख भयो बमोजिम जे दफा परिषद र नियम अनुसार हामीले 3 सदस्यीय निर्वाचन समिति बनाएका छौँ, जसमा कानुनी हिसाबले कोही विवादित नहोस् भनेर हामीले अधिवक्ता कमल कुमार भारतीको संयोजकमा 2 जना साथीहरू सहितको 3 जनाको निर्वाचन समिति बनाएका छौँ। यसलाई म अहिले नै उहाँहरूको 3 जनालाई सँगै बसेर निर्वाचन सम्बन्धी आवश्यक कार्यविधि र प्रक्रियाहरू अगाडि बढाइदिनको निम्ति म अनुरोध गर्छु। त्यसो हो भने निर्वाचन समितिका संयोजक कमल कुमार भारतीले निर्वाचन कार्यक्रम कार्यतालिका अनुसार के भएको हो, कुन स्थितिमा छ, अहिलेसम्म हामी कहाँ छौँ, के को भएको हो, कतिजनाको मनोनयन आएछ, के भएको छ, यी सबै आवश्यक कुराहरू राखेर निर्वाचन प्रक्रियालाई टुङ्गो लगाइदिनको निम्ति म निर्वाचन समितिका संयोजक कमल कुमार भारतीलाई अनुरोध गर्छु। धन्यवाद। मणिकेयर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बसन्त कुमार पाण्डेज्यूलाई, खास गरी मणिकेयर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विधान अनुसार मलाई केही जिम्मेवारीहरू दिनुभएको थियो। उक्त जिम्मेवारी अनुसार हामीले वर्तमान परिवेशमा कोरोनाको जुन प्रभाव थियो, उक्त प्रभावलाई पनि मध्यनजर गर्दै खास गरी हामीले साधारण सभा आज तोकिए तापनि निर्वाचनको तालिकाहरूलाई केही समय अगाडि नै
धेरै भिडभाड नहोस्, मान्छेहरूलाई कोही आउन चाहने मान्छेहरूलाई आफ्ना उपस्थिति हुने कुराहरूलाई सहज होस् भन्ने हिसाबले हामीले निर्वाचनको तालिकाहरू यो वार्षिक साधारण सभाको सूचना सँगसँगै सबै सदस्य महानुभावकोमा पठाएका थियौँ र उक्त वार्षिक साधारण सभाको प्रस्ताव एवं छलफलको निर्णय नम्बर 5 मा सञ्चालक समितिको निर्वाचन सम्बन्धमा भन्ने जुन हाम्रो एजेन्डा थियो, उक्त एजेन्डा अनुसार सञ्चालक समितिमा आउन चाहने इच्छुक शेरधनी महानुभावहरूले उक्त सूचना सँगसँगै सञ्चालकमा आउने जसले इच्छा गर्नुहुन्छ उहाँहरूले हामीले पूर्व सूचनाहरू सँगसँगै पठाइसकेका थियौँ। भौतिक उपस्थिति कार्यालयमा हुने साथीहरूलाई कार्यालयको सूचना पार्टीमा नै सूचना जारी गरिएको थियो भने जो भौतिक रूपमा उपस्थित हुन सक्नु भएको थिएन उहाँहरूको स्थायी ठेगाना र भएसम्म इलेक्ट्रोनिक्स माध्यमबाट सबै सूचनाहरू हामीले समयमै पठाएका थियौँ। उक्त कार्यक्रम अन्तर्गत हामीले निर्वाचन प्रक्रिया अन्तर्गत प्रकाशन गरेका मिति र समयहरू यस प्रकार रहेको थियो। मतदाता शेर सदस्यहरूको नामावली प्रकाशन हामीले सेड्युल अनुसार 2017 साल पौष 3 गते नामावली प्रकाशन गर्ने कार्यक्रम राखेका थियौँ। मतदाता नामावली शेर सदस्यको दाबी विरोधको त्रुटि सच्चाइ अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम पौष 8 गतेलाई राखेका थियौँ। त्यसै गरी सञ्चालक समितिको पदाधिकारी एवं सदस्यहरूमा मनोनयन दर्ता को समय पनि 9 गतेको मितिमा राखेका थियौँ र त्यसै गरी अन्तिम नावली प्रकाशनको सेड्युल पनि सोही दिनलाई राखेको थियो र उक्त दिनसम्म आएका केही नामहरू म यहाँहरूको बिचमा वाचन गरेर सुनाउँछु। खास गरी हामीलाई आगामी सञ्चालक समितिको लागि अध्यक्षमा 1 जना, उपाध्यक्षमा 1 जना, सचिवमा 1 जना, कोषाध्यक्षमा 1 जना र सदस्यहरूमा 6 जना, सदस्यहरूमा 3 जना को आवश्यकता पर्ने थियो र समग्र रूपमा चाहिँ हामीलाई 7 जनाको सञ्चालक समितिको आवश्यक पर्ने थियो र सँगसँगै लेखा समितिको 3 सदस्यीय समिति पनि हामीलाई गठन गर्नुपर्ने थियो र उक्त जुन पदका लागि हामीलाई निर्वाचन गर्नुपर्छ भनेर एउटा जिम्मेवारी दिनुभएको थियो। उक्त जिम्मेवारीमा परेका उम्मेदवारीहरूको नाम यहाँ समक्ष वाचन गर्न चाहन्छु। सर्वप्रथम म लेखा समितिमा आएका प्रस्तावहरूको नाम यहाँहरूको बिचमा सुनाउन चाहन्छु। लेखा समिति संयोजकमा मनुजा पाण्डे तिवारीको नाम परेको छ, उहाँको 1 जनाको मात्र नाम परेको छ, मनोनयन परेको छ। त्यसै गरी सदस्यमा सुशील पन्तको मनोनयनको निम्ति नाम परेको थियो र त्यसै गरी सदस्यमा वीरनन्द लामाज्यूको नाम परेको थियो। हामी लेखा समितिमा 3 जना सदस्यहरूको आवश्यकता भएकोमा संयोजकसहित अरू सदस्यहरूमा जति हामीलाई चाहिने हो त्यति मात्रै नाम हामीको बिचमा दर्ता भएको छ। त्यसकारणले लेखा समितिमा चुनाव गरिरहनु पर्ने आवश्यकता परेको छैन र लेखा समितिमा परेको उम्मेदवार अनुसार उहाँहरू निर्विरोध रूपमा नै चयन हुनुभएको जानकारी यहाँ हल समक्ष प्रस्तुत गर्दछु। त्यसै गरी सञ्चालक समितिको सदस्यहरूमा हामीलाई 3 जना सदस्य चाहिएको थियो, जसमा रजनी पन्त, बाबुराजा पन्त र सन्दीप सिंह ठाकुरीको नाम परेको थियो। सदस्यमा पनि हामीलाई जति सदस्य आवश्यक थियो त्यति मात्रै परेको हुनाले सञ्चालक समितिका सदस्यहरूमा पनि चुनाव गरिरहनु पर्ने आवश्यकता नरहेको हल समक्ष जानकारी गराउँदछु। त्यसै गरी कोषाध्यक्षमा 1 जना हामीलाई चाहिएको थियो। उक्त कोषाध्यक्ष पदका लागि केशव प्रसाद मैनालीज्यूको मात्रै मनोनयन दर्ता भएको हुनाले यसमा पनि चुनाव गरिरहनु नपर्ने बेहोरा हल समक्ष म जानकारी गराउँछु। त्यसै गरी सचिव पदका लागि 1 जना सचिव पदका लागि मनोनयनमा चन्द्रप्रसाद पाण्डेको मात्रै मनोनयन परेको हुँदा
सेहरजनी महानुभाव समक्ष यो सचिव पदको लागि पनि चुनाव गरिरहनु नपर्ने हल समक्ष जानकारी गराउँछु। त्यसै गरी सञ्चालक समितिको उपाध्यक्षमा एकजना पद रहेकोमा मुकुन्द प्रसाद पन्तज्यूको मात्रै मनोनयन परेको हुनाले यसमा पनि कुनै चुनाव गरिरहनु नपर्ने हल समक्ष जानकारी गराउँछु। त्यसै गरी सञ्चालक समितिको अध्यक्षमा एकजनाको मात्रै प्रावधान छ। हाम्रो राजनीतिक पार्टी जस्तो दुईजना व्यवस्था सहकारी यसले दिएको छैन। त्यसो भएको हुनाले एकजना अध्यक्षको लागि वसन्त कुमार पाण्डेज्यूको मात्रै मनोनयन परेको हुनाले उहाँ पनि निर्विरोध हुनुभएको जानकारी यस हललाई जनाउँदै सम्पूर्ण सञ्चालक समिति लेखा समितिमा हामीलाई जो पदाधिकारीहरू हामीलाई चाहिने थियो सम्पूर्ण पदहरू मा चाहिँ एकजनाको मात्रै उम्मेदवारी परेको हुनाले सम्पूर्ण यो सञ्चालक समिति र लेखा समितिमा निर्विरोध रूपमा चाहिँ जसको उम्मेदवारी पर्यो उहाँहरूलाई चाहिँ निर्विरोध चयन हुनुभएको घोषणा गर्दछु। र साथै उहाँहरूलाई हामीले निर्वाचन समितिले अब तपाईहरू अब आउने कार्यकालको लागि चयन हुनुभएको जानकारी स्वरूप हामी निर्णय पुस्तिकामा हस्ताक्षर पनि गर्नेछौँ र सँगसँगै तपाईहरूलाई प्रमाणपत्र पनि दिने कार्यक्रम रहेको छ भन्दै निर्वाचन समितिले गर्नुपर्ने कामहरू हामीले सफलतापूर्वक सम्पन्न गरेको बेहोरा यस हललाई जानकारी गराउँदै म पुनः नवनिर्वाचित अध्यक्ष वसन्त कुमार पाण्डेज्यूलाई यो हलको व्यवस्थापन लिनुहुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते। धन्यवाद। निर्वाचन समितिका संयोजक छु। नेतृत्व लिन मजा पनि आउँछ, सबैले ताली बजाउँछौँ। तर हामी नेपालीहरूको प्रवृत्ति अलिक फरक रहेको छ। हामी जिम्मेवारीको भारी बोक्न सबै तयार छौँ, तर बस जिम्मेवारीको भारी बोकेर दूरी पार नगर्नेहरूको बिचको नेतृत्व कुनै अर्थ छैन। जिम्मेवारीको भारी बोकेर दूरी पार भयो भने मात्रै नेतृत्व सफल हो। जिम्मेवारीको भारी बोकेर नेतृत्व यथास्थानमा बस्छ भने त्यो लिडरसिपको कुनै अर्थ हुँदैन। हामीले जिम्मेवारीको भारी बोक्न जति सजिलो छ दूरी पार गर्न त्यति सजिलो छैन। हजारौँ अप्ठ्यारोहरू छन्, कष्टहरू छन्, चुनौतीहरू छन्। ती सबै चुनौतीहरूलाई हामीले परास्त गर्ने प्रतिबद्धतासँगै त्यसको व्यवहारिक कार्यान्वयन गरेर जानु छ, जसको निम्ति मेरो टिम अहिले जो निर्वाचित भएको सञ्चालक समिति, 7 सदस्यीय सञ्चालक समिति र लेखा समिति जो सफल हुनेछ। हामीले विगतमा पनि यो संस्थालाई यसै गरी उठाएर ल्याएका छौँ र आगामी 4 वर्षको कार्यकालमा पनि हामी अझै मजबुत हिसाबले यो संस्थालाई उठाउनेछौँ। म निर्वाचित सञ्चालक समितिको तर्फबाट म यही प्रतिबद्धता व्यक्त गर्छु र हाम्रो मात्र प्रयासले होइन, हाम्रो आदरणीय सहयोगीहरू यहाँहरू सर्वशक्तिमान हुनुहुन्छ। यहाँहरूको सहयोग, सुझाव, राय, प्रतिक्रिया सँगसँगै हामी हिँड्न तयार छौँ र यहाँहरूको सामर्थ्यले नै हामीले लिडरसिपमा स्थापित भएका हौँ।
र सँगसँगै अहिले जो हामीले लिडरसिपको प्र्याक्टिस गरिरहेका छौँ, म यो लिडरसिपले आगामी दिनमा नयाँ नयाँ गतिशील नेतृत्व जन्माओस् भन्ने चाहन्छु। मेरो जहाँसम्म कुरा हुनुहुन्छ, मलाई यो कार्यकाल पनि कोही लिडरसिप विकास गरेर आउनुभएको कोही थियो भने म दोहोऱ्याउन चाहन्थेँ। र सधैँ लिडरसिप एउटै पदमा टाँसिएर बस्ने जुन हाम्रो नेपालको प्र्याक्टिस छ, जसलाई हामीले इन्कार गर्छौँ। डाक्टर साहब, जो प्रविधि राम्रो पनि होइन, जो बार नेतृत्वमा टाँसिरहने प्रविधि छ, यसलाई हामीले सही प्र्याक्टिस मान्दैनौँ। तैपनि संस्थाको केही अप्ठ्यारा पक्षहरू हुन्छन्, जसलाई संस्थाको एउटा निश्चित उचाइमा पुर्याउनुको निम्ति कहिलेकाहीँ लिडरसिप पनि आवश्यकता पर्ने रहेछ। आदरणीय महानुभावहरू, अब आगामी दिनमा हामी नयाँ लिडरसिपको प्र्याक्टिस गरौँ र यो नयाँ लिडरसिपले संस्थालाई अझ गतिशील बनाओस् र 2 कार्यकालभन्दा बढी एउटै पदमा जुन नरहने तरिकाले हामीले प्र्याक्टिस गरौँ। यसले हामीलाई संस्थालाई गतिशील पनि बनाउनेछ, नेतृत्वलाई स्थापित पनि गर्नेछ। म यो प्र्याक्टिस गर्नको निम्ति आदरणीय शिरधनी महानुभावलाई आजैदेखि म अनुरोध गर्छु। निर्वाचन समितिले आफ्नो प्रक्रिया अनुसार निर्वाचित भएकाहरूलाई प्रमाणपत्रका साथै शपथ ग्रहण गराउने कार्यक्रम सँगसँगै रहेको छ। म निर्वाचित सञ्चालक समितिको तर्फबाट यही प्रतिबद्धता व्यक्त गर्दै, यही उद्घोष व्यक्त गर्दै म अहिले सञ्चालक म गोपालजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। मेहनती किसानको पौरख, प्राकृतिक स्वादले भरिपूर्ण अर्ग्यानिक आहार हिमाली अर्ग्यानिक स्टोरले पार्छ साकार। हिमाली क्षेत्रमा उत्पादित गेडागुडी, फलफुल एवं खाद्यान्न पाउने एकमात्र स्टोर हिमाली अर्ग्यानिक स्टोर। हामी कहाँ जुम्ली मासी चामलदेखि हिमाली भूभागमा उत्पादित विभिन्न अर्ग्यानिक खाद्यान्नहरू उपलब्ध छन्। सम्पर्क नम्बर काठमाडौँ महानगरपालिका 29 कालिका स्थान बर्को बोर्डसँगै प्राकृतिक अनुपम र विशेषताले भरिपूर्ण मेलम्ची क्षेत्रमा उत्पादित, प्राकृतिक स्वादले भरिपूर्ण, मिसावट रहित, बास्नादार, स्वास्थ्यवर्धक मेलम्ची ब्रान्डका विभिन्न चामलहरू आधुनिक प्रविधि सहितको आफ्नै मिलबाट कुटानी र प्याकेजिङ गरिएका मेलम्ची ब्रान्डका लोकल चामलहरू अब तपाईँकै भान्सामा। फरक स्वाद र फरक पारिवारिक सन्तुष्टिका लागि हामीलाई सम्झनुहोस्। सम्पर्क मेलम्ची इन्द्रावती राइस मिल, मेलम्ची नगरपालिका सिन्धुपाल्चोक। काठमाडौँ बिक्री केन्द्र काठमाडौँ महानगरपालिका 31 भुपी सेचन मार्ग बानेश्वर। रैथाने जातका खाद्यान्नको प्राकृतिक गुण र स्वादको संरक्षण गरी स्वास्थ्यवर्धक खाद्यान्न वितरण गरिरहेको किसान खाद्य उद्योगको होम डेलिभरी सेवाको समयमै फाइदा उठाउँ। हामीले ग्राहकको आवश्यकता अनुसार देशका विभिन्न स्थानमा उत्पादन भएका रैथान्य खाद्यान्नहरू घर घरमा पुर्याउन सुरु गरेका छौँ। तपाईँको रोजाइको खाद्यान्नको लागि हामीलाई सिधा सम्पर्क गर्नुहोस् वा किसान खाद्य उद्योग भुपी सेचन मार्ग बानेश्वरमा आउनुहोस्। हामी तपाईँको सेवाको लागि तत्पर छौँ। हामीलाई सम्पर्क गर्न समितिमा निर्वाचित सदस्य श्री वीरनन्द लामाज्यूलाई प्रमाणपत्र लिनको लागि उहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी सदस्य सुशील पन्त प्रमाणपत्रको लागि र प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि निर्वाचन
समितिका संयोजक अधिवक्ता कमल कुमार भारतीज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसैगरी प्रमाणपत्र लिनकै लागि म लेखा समिति संयोजक मनुजा पाण्डे तिवारीलाई आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी प्रमाणपत्र लिनकै लागि म नवनिर्वाचित कार्यसमिति सदस्य रजनी पन्तलाई म आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी सञ्चालक समिति सदस्य बाबु राजा पन्तलाई पनि म आमन्त्रण गर्न चाहन्छु। सञ्चालक समिति सदस्य नै सन्दीप सिंह ठकुरी। नवनिर्वाचित सञ्चालक समितिका कोषाध्यक्ष केशव प्रसाद मैनालीज्यूलाई। त्यसैगरी सञ्चालक समितिका नवनिर्वाचित सचिव चन्द्र प्रसाद पाण्डेज्यूलाई। त्यसैगरी नवनिर्वाचित उपाध्यक्ष मुकुन्द प्रसाद पन्तज्यूलाई। त्यसैगरी यो मनी केयर बचत तथा ऋण सहकारी संस्थालाई अझ उचाइमा पुर्याउने जिम्मेवारी लिनुभएका अध्यक्ष वसन्त कुमार पाण्डेज्यूलाई। सञ्चालक समितिको यो प्रमाणपत्र निर्वाचित प्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण पश्चात उहाँहरूलाई शपथ ग्रहण खुवाउने कार्यक्रम रहेको छ र कार्यक्रम रहेको हुँदा शपथ ग्रहण खुवाउने कार्यक्रमको अभिभारा म प्रमुख अतिथि डाक्टर रघुवीर विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहीँबाट पढिदिनु। म निर्वाचन समितिलाई उपसमितिलाई बधाई दिन चाहन्छु र साथै मनी केयर बचत तथा ऋण सहकारी संस्थाको नयाँ टिमलाई पनि शुभकामना र बधाई दिँदै शपथ ग्रहणको यो अनुसूची 4 दफा 45-12सँग सम्बन्धित शपथ ग्रहणको चाहिँ नि म चाहिँ नि उहाँहरूलाई गराउन गर्दैछु। यसमा चाहिँ नि तपाईहरूले म पछि चाहिँ नि आफ्नो नाम सम्झिने र अब म पढ्छु त्यसपछि गएर तपाईहरूले म साधारण सभा समक्ष यो प्रतिज्ञा गर्छु मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यका नाताले आफ्नो पोस्ट भन्दा हुन्छ त्यहाँ चाहिँ पद होइन सदस्य भनेको छ त्यहाँ चाहिँ अध्यक्ष हो भने अध्यक्ष भन्नु होला उपाध्यक्ष नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यहरूको हितको लागि इमानदारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। आफ्नो नाम भन्नुपर्छ होला सायद। कृपया तपाईहरुले चाहिँ आफ्नो पद ग्रहण गर्ने पदाधिकारीको ठाउँमा नाम आफ्नो दस्तखत पद र मिति चाहिँ लेखिदिनु होला र त्यसपछि गएर शपथ गराउने अधिकारीको रूपमा म पनि त्यही अनुसार गर्छु। ल पुनः एकपल्ट अब हजुरलाई चाहिँ हजुर तपाईहरु सबैलाई चाहिँ शुभकामना र बधाई। धन्यवाद।
पार्टी त भव्य होला नि त अब नयाँ चुनाव बसन्त सर बसन्त सर कलमहरू आवश्यक ए बसन्त सर बसन्त सर अब सभा शपथ ग्रहण आजको आजको मिटिङ बसन्त सर शपथ ग्रहण त आज हो नि हो टाइम सिद्धियो होइन जुमबाट टाइम सिद्धियो नि ओ यताबाट फेसबुक र उसबाट लाइभ फेसबुकबाट त लाइभ नवनिर्वाचित कार्यसमितिलाई पुनः बधाई दिँदै अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यो कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी प्रदान गरिदिनु भएकोमा नवनिर्वाचित अध्यक्ष बसन्त कुमार पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद र पुनः उहाँ अध्यक्षमा निर्वाचित हुनुभएकोमा सफल कार्यकालको शुभकामना दिँदै यस कार्यक्रमको सभा विसर्जन गरिदिनु हुनको लागि उहाँलाई यहाँ उपस्थित गराउँदै म कार्यक्रम सञ्चालक गोपाल आले मगर बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। एकैछिन उहाँको प्रेजेन्टेसन ए हो भिडियो प्ले भयो नि के भन्नु आदरणीय महानुभावहरू, मैले विसर्जन गर्नुभन्दा अगाडि हामी जीवनका धेरै पक्षहरू छन्। जीवन छन्, मृत्यु छन्, दुर्घटना छन्। त्यही नै जिन्दगी हो, त्यही नै जीवन हो। त्यति हुँदाहुँदै पनि त्यसका दुर्घटनाबाट आफूको जोखिमलाई सुरक्षा गर्ने, त्यसपछिका आफूसँग जोडिएका परिवारका सदस्यहरूको लाई पनि त्यो जोखिमबाट बचाउने बिमाका विभिन्न पोलिसीहरू छन्। मेरा मित्र रिलायबल लाइफ इन्सुरेन्सका प्रतिनिधि यहाँ उपस्थित हुनुभएको छ। मैले यो कार्यक्रमको अन्तिममा पनि यहाँलाई म छोटो समयमा अत्यन्त टाइमको ख्याल राखेर छोटो समयमा आफ्नो बिमा सम्बन्धी प्रस्तुतिको निम्ति म अनुरोध गर्छु। सर्वप्रथम नमस्कार। म रिलायबल नेपाल लाइफ इन्सुरेन्सको पुतली सडक शाखाको कार्यालय प्रमुख विवेक मानसिंह सबैलाई नमन गर्न चाहन्छु। सर्वप्रथम अब हाम्रो यस मनी केयर सहकारी संस्थाको भर्खरै निर्वाचितमा सबै पदाधिकारीहरूलाई हार्दिक बधाई टक्राउन चाहन्छु। हामीले अघि जुन हाम्रो यो लघु बिमा सरले अघि मेन्सन गर्नुभएको थियो, जुन कुराहरू उहाँले राख्नु भएको थियो, त्यसमा चाहिँ रिलायबल नेपाल लाइफ इन्स्योरेन्स एकदम अग्रिम स्थानमा छ र हामीले त्यो सेवा चाहिँ प्रदान गरिरहेका छौँ। बिमा जीवन बिमा चाहिँ हामी एकदम महत्त्वपूर्ण कुरा हो आफ्नो जीवनमा। सो कर्जाको क्षेत्रमा बिमाले पनि उत्तिकै महत्त्वपूर्ण काम गरेको हुन्छ। त्यसको लागि हामीले यो जुन लघु बिमा छ त्यो चाहिँ हामीले निकालेका छौँ र त्यसमा सरहरूले भन्नुभयो जस्तै न्यूनतम 1 लाखको बिमा हुन्छ र त्यसमा चाहिँ दुर्घटना पनि समावेश हुन्छ। भन्नाले यदि कालगती मृत्यु भएको अवस्थामा जो कर्जावाला छ उसले 1 लाखको क्षतिपूर्ति पाउनुको साथै यदि दुर्घटनाको कारण मृत्यु भएको हो भने त्यसमा चाहिँ 2 लाखसम्मको क्षतिपूर्ति हुन्छ र यो एकदम न्यून रकममा हुन्छ भने यो रकम चाहिँ पछि गएर फिर्ता पनि हुन्छ है। यो उहाँहरूको जीवनको लागि चाहिँ अति महत्त्वपूर्ण हुने भयो। यसमा चाहिँ तपाईँको रिटर्न भ्यालु पनि हुन्छ, जुन चाहिँ नर्मल्ली हामीले साधारण रूपमा हेर्ने हो भने बिमा चाहिँ सानो रकम चाहिँ हुन्छ तर त्यसको प्रतिफल पाउँदैन। तर हाम्रो डिजाइन गरेको जुन छ यो प्रडक्ट छ, यो प्रडक्टमा चाहिँ यसमा चाहिँ रिटर्न भ्यालु पनि छ, जसले गर्दाखेरि ऋणीहरूलाई पनि थप चाहिँ आर्थिक सहयोग हुने छ। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई मैले ब्रोसर्स पनि अघि बाँडेको थिएँ। प्लस एक्स्ट्रा तपाईँहरूको बच्चाको लागि, आफ्नो परिवारको लागि, आफ्नो भविष्यको प्लानिङको लागि हामीले गर्न सक्छौँ।
यदि हजुरहरूलाई त्यस्तो कुनै सल्लाह सुझाव चाहेको खण्डमा हाम्रो कार्यालय मैले मेरो नम्बर कार्ड हजुरलाई उपलब्ध गराएको छु र त्यो नम्बरमा कल गरी केही समय हामीले चाहिँ इन्स्योरेन्सको बारेमा बुझ्न सक्छौँ। त्यसको लागि हजुरहरूले निसङ्कोच प्रश्नहरू मलाई राख्न सक्नुहुन्छ र यसै गरी म फेरि पनि सबैलाई धन्यवाद गर्न चाहन्छु मलाई यो मौका दिनुभएकोमा। हाम्रो कल्याणराज हलवाई मार्केटिङ प्रमुख हुनुहुन्छ कल्याणराज हलवाई सर, उहाँले यो मौका पनि दिनुभएकोमा म धन्यवाद गर्न चाहन्छु। साथै हाम्रो बसन्त सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। धन्यवाद। रिलायबल लाइफ इन्सुरेन्सका प्रतिनिधि मित्रहरू, हजारौँ शेर सदस्यहरूको जुन भर्चुअल बैठकमा यहाँले आफ्नो बिमा सम्बन्धी जुन महत्त्वपूर्ण सूचना जानकारी सन्देश प्रस्तुत गरेर जानुभयो, यसले हाम्रा सदस्यहरूले पनि सही सूचना लिनेछन् र सो अनुसार आफ्नो जीवन पद्धतिमा लागू गर्नेछन्। थप केही सूचनाहरू आवश्यक पर्यो भने मणिकेयरको अफिसमा पनि आएर, सहकारीको अफिसमा आएर आवश्यक काम कारबाहीहरू गर्न सक्नुहुनेछ। आदरणीय शेर धनी महानुभावहरू, अब हाम्रो कार्यक्रमको निर्धारित समय पनि समाप्त भयो। करिब कार्यक्रम पनि सिद्धिन लाग्यो। अब धेरै कुरा बाँकी छैन। हामीले समयमै यो साधारण सभालाई, जो आजको यो उद्घाटन सत्रलाई, औपचारिक समारोहलाई, समापन त हाम्रो आउँदो शुक्रबार 29 गते बाँकी नै छ, त्यसलाई हामीले सम्पन्न गर्दैछौँ। आज जुन कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई जो कार्यक्रममा संलग्न भइदिनु भयो डाक्टर रघुवीर विष्ट, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्छु, हार्दिक नमन व्यक्त गर्छु। यसै गरी लायन्स क्लब इन्टरनेसनल 325 विवाह का जोन चेयरपर्सन कृष्ण घिमिरे, किसान टेलिभिजन का अध्यक्ष पवन श्रेष्ठ, अधिवक्ता कमल कुमार भारती, उहाँहरू तीनजना रहेको निर्वाचन समितिले आवश्यक सबै प्रक्रियाहरू पुरा गरेर निर्वाचन कार्यक्रम पनि सम्पन्न भएको छ। त्यसपछि जो कार्यक्रमलाई सफल बनाउनको निम्ति अहोरात्र खटेर जुन भर्चुअल बैठकलाई भव्यताका साथ सम्पन्न गराउनको निम्ति सबै मेरा सहकर्मी मित्रहरू, मणिकेयरका सबै कर्मचारी परिवार, किसान खाद्य उद्योग, मेलम्ची इन्द्रायणी राइस मिल, हिमाली अर्ग्यानिक, सबै कार्यरत कर्मचारीगणहरू सबैलाई यो साधारण सभा म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सृजनशीलताले नै हामी अगाडि बढ्नेछौँ। यो नै हाम्रो सफलताको उदय हो। म यही उद्घोष गर्छु, यही प्रतिबद्ध गर्छु। र जो निर्वाचन समितिले हामीलाई निर्वाचित भएको प्रमाणपत्रसँगै प्रमुख अतिथिले शपथ गराइसक्नु भएको छ। अब हाम्रो कार्यकाल जो 4 वर्ष कार्यकाल अब सुरु भएको छ। मैले अघि नै भने भारी बोकेर दूरी पार नगर्नेहरूको बिचमा हामी भिन्न बन्नु छ र भारी बोकेर पनि दूरी पार गर्नुपर्नेछ। एउटा गन्तव्यमा पुग्नुपर्नेछ। धेरै उचाइमा संस्थालाई पुर्याउने प्रतिबद्धतासँगै त्यसको व्यवहारिक कार्यान्वयन पनि गर्नु छ।
त्यसकारण आदरणीय महानुभावहरू, आदरणीय शिर सदस्य महानुभावहरू, यहाँहरूको सहयोग समर्थन र सद्भावले नै हामीले लक्ष्यको यात्रा, सुदूर लक्ष्यको यात्रा पुरा गर्न सक्नेछौँ। म यहाँलाई मेहनती किसानको पौरख, प्राकृतिक स्वादले भरिपूर्ण अर्ग्यानिक आहार हिमाली अर्ग्यानिक स्टोरले पार्छ साकार। हिमाली क्षेत्रमा उत्पादित गेडागुडी, फलफुल एवं खाद्यान्न पाउने एकमात्र स्टोर हिमाली अर्ग्यानिक स्टोर। हामी कहाँ जुम्ली मासी चामलदेखि हिमाली भूभागमा उत्पादित विभिन्न अर्ग्यानिक खाद्यान्नहरू उपलब्ध छन्। सम्पर्क नम्बर काठमाडौँ महानगरपालिका 29 कालिका स्थान बर्को बोर्डसँगै प्राकृतिक अनुपम र विशेषताले भरिपूर्ण मेलम्ची क्षेत्रमा उत्पादित, प्राकृतिक स्वादले भरिपूर्ण, मिसावट रहित, बास्नादार, स्वास्थ्यवर्धक मेलम्ची ब्रान्डका विभिन्न चामलहरू आधुनिक प्रविधि सहितको आफ्नै मिलबाट कुटानी र प्याकेजिङ गरिएका मेलम्ची ब्रान्डका लोकल चामलहरू अब तपाईँकै भान्सामा। फरक स्वाद र फरक पारिवारिक सन्तुष्टिका लागि हामीलाई सम्झनुहोस्। सम्पर्क मेलम्ची इन्द्रावती राइस मिल, मेलम्ची नगरपालिका सिन्धुपाल्चोक। काठमाडौँ बिक्री केन्द्र काठमाडौँ महानगरपालिका 31 भुपी शेरचन मार्ग, बानेश्वर। रैथाने जातका खाद्यान्नको प्राकृतिक गुण र स्वादको संरक्षण गरी स्वास्थ्यवर्धक खाद्यान्न वितरण गरिरहेको किसान खाद्य उद्योगको होम डेलिभरी सेवाको समयमै फाइदा उठाउँ। हामीले ग्राहकको आवश्यकता अनुसार देशका विभिन्न स्थानमा उत्पादन भएका रैथान्य खाद्यान्नहरू घर घरमा पुर्याउन सुरु गरेका छौँ। तपाईँको रोजाइको खाद्यान्नको लागि हामीलाई सिधा सम्पर्क गर्नुहोस् वा किसान खाद्य उद्योग भुपी शेरचन मार्ग, बानेश्वरमा आउनुहोस्। हामी तपाईँको सेवाको लागि तत्पर छौँ। हामीलाई सम्पर्क गर्न